little girl who dreamt of being a Miss World to a Miss Nepal who will now represent Nepal to the world stage in 2021. She has crafted herself well with 3 Ds: dedication, determination, and devotion. She is a certified kindergarten teacher who now aspires to use this platform to help uplift the education system of the nation. She is Miss Nepal World 2020, Namrata Shrestha. Namrata, welcome to the show. Thank you so much. Congratulations, first of all. Thank you. How does it feel to be overnight sensation, celebrity overnight? It feels great. First of all, अब आफूले चाहिँ पहिलादेखि सोचिरहेको कुरा हैन पुरा भयो भन्दा चाहिँ बिस्तारै बिस्तारै सिङ्किन चाहिँ भइरहेछ. बट देन यु नो इन टर्म्स अफ फलोवर्स पनि एकदम धेरै बढ्ने अनि अल अफ अ सडन त्यो अटेन्सन सबैमा आफूमा आउँदा चाहिँ अलिकति ओभरवेल्मिङ चाहिँ हुँदो रहेछ. हुन त तपाईँले त्यो इन्स्टाग्राममा फलोवर काउन्ट गरेर बस्न त भ्याउनु भयो होला हैन त्यो दिन. सो मेनी पिपल, सो मेनी गर्ल्स स्पेशली वर डुइङ द्याट फर यु के ल यति भएछ 1500 थियो 3000 भएछ भनेर. सो अहिले यसो हेर्नुहुन्छ मेरो इन्स्टाग्राममा कति फलोवर्स बढिरहेको छ के रहेछ भनेर हेर्छु. किनकि म फिनाले अगाडि जाँदा पनि मेरो आई थिङ्क 1100 जति हुनुहुन्थ्यो होइन. फिनाले पछि आएर फोन हेर्दा त 11 पोइन्ट समथिङ के रहेछ कि. अनि अहिले पनि हेरिरहेको छु होइन. बिकज अहिले चाहिँ हामीलाई सायद सपोर्ट चाहिन्छ क्या सोसियल मिडियामा. बिकज मिस वर्ल्डमा पनि मोब स्टार छ होइन. अनि मल्टिमिडिया चाहिँ एकदम बुस्ट भएको, जति बुस्ट भयो त्यति राम्रो. सो I do keep a check on my social media accounts. So अब त्यो ह्यान्डल हुन्छ नि सोसियल मिडिया, फेसबुक, इन्स्टाग्राम, यहाँ त टिकटकमा पनि हुनुहुन्छ क्या होइन. अब त्यो कसरी ह्यान्डल गर्ने होला भनेर हाउ यु प्लानिङ फर मिस वर्ल्ड भनौँ न. बिकज दिस इज भेरी इम्पोर्टेन्ट. अहिले आएर सोसियल मिडियामा चाहिँ आफूलाई एकदम मजाले आफ्नो प्रमोसन गर्नुपर्ने छ. हाउ डु यु प्लान त्यो एस्पेक्टबाट चाहिँ? अहिले चाहिँ सकेसम्म इन्स्टाग्रामहरूमा पनि भर्खर हाम्रो क्राउनिङको फोटोहरू अनि सकेसम्म हाम्रो एक्टिभिटिज पनि अब हामी कहाँ छौँ भनेर सकेसम्म चाहिँ हामीलाई याद भयो अनुसार भ्याए अनुसार चाहिँ गरिरहेको छौँ. अब अलि पछि हुँदै गएपछि चाहिँ अझै धेरै इन्फर्मेसन चाहिँ दिन्छु. त्यही सोचिरहेको छु मैले चाहिँ. नम्रता, तपाईँ चाहिँ 2016मा पनि आउनुभएको थियो होइन र त्यो कम्पिटिसनमा पनि तपाईँले राम्रो गर्नुभएको थियो. क्राउन नभए पनि आइम स्योर तपाईँले धेरै कुरा सिक्नु भएको थियो. तर पनि मिस नेपाल बन्नै छ, त्यो ताज चाहिँ पाउनै छ भनेर सिम्स लाइक तपाईँले चाहिँ त्यो आर्ट अफ म्यानिफेस्टेसन चाहिँ यस्तोसँगले सिकेर त्यसलाई म्यानिफेस्ट पनि गर्नु नै भयो. सिम्स लाइक यु मास्टर द्याट होइन. वाट आई वान्ट नो इज एउटा ड्रिम भइराखेको हुन्छ नि त. नाउ दिस इज your ड्रिम, you're living it होइन. what next? अबको not don't tell me Miss World भनेर but next 5 years अब चाहिँ what are you planning to you know के चाहिँ गर्नु खोजिरहनु भएको छ 5 yearsमा आफूलाई कहाँ देख्नुहुन्छ? अहिले चाहिँ अब त्यो एउटा प्लेटफर्म पनि भयो होइन. अब एज यु सेड मेन टार्गेट त अब मिस वर्ल्ड हामी सबैजनाको इन्टरनेसनल पेजेन्ट भइ नै हाल्यो. बट बिसाइड्स आई थिङ्क एउटा यस्तो राम्रो प्लेटफर्म पाएको छु मैले होइन. मेरो एडभोकेसी जे पनि छ नि, म पहिला टिचर पनि थिएँ अनि आई एम टु बी सोसियोलोजिस्ट होइन. सो एजुकेसन र सोसाइटीलाई चाहिँ सँगसँगै लिएर जानु मन छ. एन्ड 5 years डाउन द लाइन आई सी माइसेल्फ एज एन एजुकेटर probably and then a sociologist. So yeah. Okay, so यहाँको मेन उद्देश्य चाहिँ अब नेपालको एजुकेसन सिस्टम अथवा लर्निङ मेथोडोलोजी चेन्ज गर्ने छ कि वाट इज योर लाइक एजेन्डा चाहिँ के छ अबको 5 yearsमा? चेन्ज भन्दा पनि आई वान्ट टु इम्प्रुभ इट. बिकज अहिलेको चाहिँ कस्तो छ जस्तो लाग्छ हाम्रो भन्नु तपाईँहरू त बच्चासँग पनि घुलमिल हुनु भएन. सो हाउ डु यु थिङ्क हाम्रो स्कुलहरू अथवा हाम्रो एजुकेसन सिस्टम कसरी अपरेट हुन्छ जस्तो लाग्छ यहाँलाई? मैले पढेको र मैले पढाउँदासम्मको चाहिँ एकदमै ड्रास्टिक चेन्ज चाहिँ आएको छ होइन. मैले किन्डरगार्टनलाई पढाउँथेँ अनि हामीले सिम्पल स्कुलमा जाँदा एबिसिडी मात्रै पढ्थ्यौँ भने अब अहिले बच्चाहरूलाई दे नो यु नो 50 ways कसरी त्यो ए भन्ने, कसरी त्यो ए लेख्ने, कसरी त्यो ए बुझ्ने भनेर होइन. त्यो एउटा चाहिँ चेन्ज आइहाल्यो. बट देन अगेन स्कुल प्राइमेरी लेभलमा पढाउँदा चाहिँ मैले त्यो चाहिँ देखिनँ कि प्राइमेरी लेभलमा चाहिँ अझै पनि त्यो बच्चाहरूले बुझ्ने भन्दा पनि अलिकति ऱ्याट रेसको सिस्टम चाहिँ छ होइन. अलिकति ट्रेडिसनल मेथड छ. त्यसमा पनि हामीले सकेसम्म बच्चाहरूलाई प्र्याक्टिकल वेमा पढाउन सक्यौँ, अझै अलिकति इम्प्रुभ गर्न सक्यौँ भने चाहिँ आई थिङ्क नेपालको एजुकेसन सिस्टम एकदमै राम्रो हो कि. हाम्रो करिकुलमदेखि लिएर हाम्रो सिलेबसहरू होइन एकदम राम्रो पनि छ. तर अझै प्र्याक्टिकल थ्योरिटिकल भन्दा पनि practical धेरै भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ. So you truly believe that education has vital role to play in building a society? I do believe, yeah. Okay. You seem very passionate about it as well. अब Miss Nepal कै कुरामा आउँ हैन. So how was the whole process लाई नै 3 wordsमा भन्नु पर्यो भने होल तपाईको प्रोसेस नै कस्तो थियो? होल मिस नेपालको अडिसन देखि क्राउनिङ सम्मको? Dedication, determination, devotion. Oh, 3Ds. Yes. 3D. Live life 3D, right? Yes. Okay, that's great. So, अब मिस वर्ल्ड को तयारीको कुरा गरौँ हैन.
र मिस वर्ल्डमा जस्तो मैले तपाईँको धेरैवटा इन्टरभ्यूमा पनि तपाईँले भन्नुभएको छ वी न्यू टु पेजेन्ट्री भनेर अनि आई बेग टु डिफर बिकज किनभने आई थिङ्क 25 इयर्स एन्ड अलमोस्ट 25 इयर्सको हाम्रो हिस्ट्री छ होइन 25 इयर्समा इफ वी लुक एट हाम्रो कन्ट्रीकै हेर्ने हो भने काया पलट भएको छ नि त सिस्टम नै सो आई me personally, I don't think we are new to pageantry anymore. Yes. So how do you justify that statement? Yeah, अब न्यू भन्दा पनि 25 years is not a short span के धेरै नै हो अब झन् अहिले त हाम्रो पास्ट मिस नेपाल्सहरूले गर्दाखेरि मिस वर्ल्ड हेज बिन अ हाउस होल्ड नेम के श्रृङ्खला दि अनुष्का दि निकिता दि होइन दे हेभ बिन अ हाउस होल्ड नेम हामीलाई चाहिँ रिसोर्सेसको हिसाबले चाहिँ वी आर स्टिल अलिकति चाहिँ न्यू बिकज हामीलाई चाहिँ अझै पनि इन्टरनेसनल प्याजेन्टमा एक्ज्याक्टली के खोजिरहेछ होइन हामीले कहाँनिर अझै मिहिनेत गर्नुपर्छ भनेर चाहिँ अलिकति हामीलाई अझै बुझ्नु जरुरी छ बिकज हाम्रो नेबरिङ कन्ट्रिज नै हेर्दाखेरि पनि उहाँहरूले कति इन्टरनेसनल प्याजेन्ट जितिसक्नु भएको छ एन्ड आई थिङ्क वी आर सिमिलर इन टर्म्स अफ ट्रेडिसन कल्चर कतिपय कुरामा सोसाइटी इट्सेल्फ होइन सो अहिले हामीले 25 इयर्समा जति पनि झर्ना दिदेखिको छ नि बिस्तारै बिस्तारै इम्प्रुभ हुँदै चाहिँ गएको एकदमै इम्प्रुभ हुँदै गएको र अब आउने मिस नेपाल्सहरूलाई चाहिँ होइन उहाँहरूको च्यालेन्जेस उहाँहरूको एक्सपिरियन्सबाट नै हामीले चाहिँ त्यो स्टेपिङ स्टोन लिँदै अगाडि बढ्यौँ भने चाहिँ मिस वर्ल्ड जित्न पनि सकिन्छ मिस वर्ल्ड मात्र होइन अरू इन्टरनेसनल पनि प्याजेन्ट पनि जित्न सकिन्छ जस्तो लाग्छ मलाई सो एक्ज्याक्टली म त्यहीँ आउँदै थिएँ यो वी आर न्यू टु पेजेन्ट्री भन्दै गर्दाखेरि हिस्ट्रीमा यस्तो पनि केसेसहरू छ फर्स्ट टाइम पार्टिसिपेट जस्तो मिस युनिभर्स आई थिङ्क आई डोन्ट रिमेम्बर द इयर बट बोत्सवाना भन्ने आई थिङ्क इट वाज 1998 या सो त्यही इयरमा पार्टिसिपेट गरेर त्यही इयरमा जितेको पनि त्यो पनि हिस्ट्री छ होइन सो त्यो भन्दै गर्दाखेरि चाहिँ अब कति इयर्स चाहिँ यु थिङ्क द्याट वी सुड पास बिफोर वी क्यान से ओके वी म्याच्योर्ड फर पेजेन्ट भनेर अब हाम्रो पर्फर्मेन्स हेर्दाखेरि त जितिसक्नुपर्छ जस्तो पनि लाग्छ तर कन्सिस्टेन्सी पनि म्याटर गर्छ कि अब हो उहाँहरूले एकैचोटिमा पनि जित्नु भएको छ अनि अरू कन्ट्रीहरूको पनि 2-3 वर्षमै डेब्यु गरेको 2-3 वर्षमै पनि जित्नु भएको छ हाम्रो कन्ट्रीमा चाहिँ के छ भन्दाखेरि जति पनि पास्ट मिस नेपाल्सहरूले काम गर्नु भएको छ अनि मिस वर्ल्डमा गएर आफ्नो रिप्रेजेन्टेसन गर्नु भएको छ त्यो काउन्ट चाहिँ भइरहेछ त्यो काउन्ट भइरहेछ अब हामी कतिचोटि टप 12 मा पुग्यौँ टप 10 मा होइन बिस्तारै त्यो डेडिकेसन उहाँहरूले त्यो फाउन्डेसन राख्नु भएको छ नि अब अपकमिङ इन्क्लुडिङ मी अपकमिङ मिस नेपाल गर्ल्सहरूलाई चाहिँ एकदम सजिलो हुन्छ जस्तो लागिरहेछ अब त्यो भन्दैमा हामीले मेहनतै गर्न त छोड्नु भएन होइन तर अझै पुस गऱ्यौँ भने चाहिँ आई थिङ्क एकदम चाँडै नै एकदम 5 इयर्सको स्प्यानमा त आउँछै जस्तो लाग्छ अब यही वर्ष जिते त झन् राम्रो होइन तर त्यो हुन्छ नि हामीले त्यो हेर्ने हो भने चाहिँ उहाँहरूले गर्नुभएको मेहनत त्यो रिप्रेजेन्टेसन अनुसार चाहिँ एकदमै चाँडै नै आउँछ ओके सो नयाँ मिस नेपाल वर्ल्ड क्राउन हुनुभयो भनेर भनिसकेपछि चाहिँ अडियन्सहरूको भ्युवर्सहरूको भनौँ न फ्यान फलोवर्सहरूको चाहिँ के एक्सपेक्टेसन हुन्छ भन्दाखेरि कमिटमेन्ट के कस्तो खालको कमिटमेन्ट चाहिँ दिनुहुन्छ भनेर ईशानी श्रेष्ठले ताज जितेर ल्याउँछु भन्नुभएको थियो श्रृङ्खला कतिवटा ताज जितेर ल्याउँछु भनेर भन्नुभएको थियो अनि यहाँको पालोमा आइसक्दाखेरि चाहिँ वी आर न्यू टु पेजेन्ट्री एन्ड आई डु माई बेस्ट भनेर भनिराख्दाखेरि चाहिँ त्यो सेफ साइडेड कमिटमेन्ट भयो जस्तो लाग्दैन यहाँलाई त्यो हो पनि होइन तर अहिले नै मैले मनमा त छ नै क्राउन आइज अन द प्राइज हो नि त क्राउनमै छ तर अहिले नै मैले जहाँ तयारी गर्न सक्छु मेरो तर्फबाट मेरो त फेरि मिस वर्ल्ड इज भेरी पर्सनल टु मी के ओभर कन्फिडेन्ट चाहिँ हुनु मन छैन बट देन एज फार एज कमिटमेन्ट इज कन्सर्न आई ट्राई माई लेभल बेस्ट द्याट आई क्यान अस्योर ओके सो यो 1% अनसर्टेन्टी भन्दै गर्दाखेरि देयर सो मेनी थ्योरिज होइन मिस वर्ल्ड अथवा इन्टरनेसनल पेजेन्टलाई लिएर द्याट दिस इज बिजनेस होइन दिस इज बिजनेस भनेर अनि सो त्यस्तो खालको कुराहरू कतिको फलो गर्नुहुन्छ र यहाँको चाहिँ के ओपिनियन छ यहाँले पनि आफ्नो रिसर्च गर्नुभयो होला जस्तो यहाँले भन्नुभयो अहिलेसम्म त जितिसक्नुपर्ने भनेर होइन सो डु यु बिलिभ त्यो थ्योरीहरूलाई कतिको दिमागमा राख्नुहुन्छ अब बिजनेस होइन भन्न पनि सकिँदैन किनकि इट्स अ भेरी बिग थिङ के मिस वर्ल्ड अथवा कुनै पनि नेसनल इन्टरनेसनल प्याजेन्ट एकदमै ठुलो हो होइन बिजनेस पनि कतै न कतै रिलेट त भइहाल्छ तर त्यही भन्दैमा हामीले कोसिस गर्नु छोड्नु भएन हाम्रोभन्दा हिस्ट्रीमै हेर्ने हो भने पनि हाम्रोभन्दा सानो थोरै पपुलेसन भएको कन्ट्री हाम्रोभन्दा एरियाकै हिसाबमा पनि सानो कन्ट्रीहरूले पनि मिस वर्ल्ड जित्नु भएको छ होइन त्यसैले हामीले जित्नै नसक्ने पनि होइन आई बिलिभ टाइम थिएन कि हाम्रो जित्ने टाइम अझै आउँदैछ कि जस्तो लाग्छ मलाई चाहिँ सो सबैजनाको साथ चाहिन्छ भन्दै गर्दाखेरि अहिले जुन खालको साथ मिस नेपाल अथवा हिडन ट्रेजर भनौँ न यो 4वटा जुन ताज छ अथवा पेजेन्ट्रीको लागि पाइरहनु भएको छ त्यो अझै पनि पुगेको छैन कि
यो चाहिँ ओके यतिको चाहिँ के भन्छ सेटिस्फ्याक्टरी सपोर्ट हो जस्तो लाग्छ कि के लाग्छ यहाँलाई? हिडन ट्रेजरबाट होइन फ्रम पिपल ओर फ्रम गभर्मेन्ट ओर बिकज धेरैजना मिस नेपालले भन्नु चाहिँ हामीलाई गभर्मेन्टको साथ सपोर्ट छैन, हामीलाई मान्छेहरूको साथ सपोर्ट छैन भनेर। सो अहिलेको स्टेजमा चाहिँ के लाग्छ यहाँलाई? पिपलको चाहिँ अब हामीले अहिले त साथ पाइ नै रहेको होइन, कम्पेयर टु द प्रिभियस इयर्स। पहिला भन्दा अहिले चाहिँ अलिकति बढी सपोर्ट पाइरहेको हो, अझै पनि पाउन सक्छौँ होइन, नपाउने होइन। एज फार एज गभर्मेन्ट इज कन्सर्न्ड त्यो एउटा कुरा चाहिँ छ, गभर्मेन्टले पेजेन्ट्रीलाई पनि अलिकति हाइलाइट गर्नुभयो, अलिकति सपोर्ट गरिदिनु भयो भने चाहिँ हामीले अझै पनि राम्रो गर्न सक्छौँ क्या। किनभने मिस नेपाल इज रन बाई अ प्राइभेट अर्गनाइजेसन होइन। अनि अब इभन यो पेन्डेमिकमै पनि नेपाल जस्तो कन्ट्रीमा हुन्छ नि विथ भेरी लिमिटेड रिसोर्सेस एउटा प्राइभेट कम्पनीले एउटा यस्तो राम्रो अर्गनाइज गर्नु इभेन्ट भनेको धेरै ठुलो कुरा हो जस्तो लाग्छ। त्यसमा हामीलाई गभर्मेन्टको पनि साथ भयो भने चाहिँ हामीले अझै राम्रो गर्न सक्छौँ। सो यो एउटा चाहिँ एकदम हम्बल रिक्वेस्ट छ मेरो कि अडियन्सले त साथ दिइ पनि राख्नु भएको छ, तर अडियन्स सँगसँगै गभर्मेन्टले पनि साथ दिनुभयो भने झन् राम्रो हुन्छ। डेफिनेटली जहाँनिर चाहिँ कन्ट्रीलाई हुन्छ नि ओभरअल पिपललाई चाहिँ बेनिफिसियल छ यो भन्ने ठाउँमा चाहिँ गभर्मेन्टले सपोर्ट गर्नुपर्छ होइन। ताज बाहेक ओके नेपाल भन्ने देश रहेछ बाहेक चाहिँ एउटा पेजेन्टमा नेपालले जितिसकेपछि नेपाललाई अरू के बेनिफिट हुन्छ, अथवा आम एउटा नेपालीलाई यदि तपाईँले ताज जित्नुभयो भने एउटा म नर्मल शिवानी भट्टराईलाई चाहिँ के फाइदा हुन्छ जस्तो लाग्छ तपाईँलाई? अब एउटा त रिप्रेजेन्टेसनको कुरा आउँछ होइन। म मिस वर्ल्डमा जाँदाखेरि नम्रता भनेर चिन्दैन, नेपाल भनेर चिन्छ। अब मैले मिस वर्ल्ड जितेँ अथवा राम्रो प्लेसमेन्ट हाम्रो भयो, विश्वले नै नेपाललाई चिन्यो भने हजुर सायद नेपाल बाहिर जाँदाखेरि तिम्रो कन्ट्रीको नेपालकोले जितेछ नि है भन्दाखेरि आइ एम स्योर द्याट यु वुड बी भेरी प्राउड अफ द्याट होइन। एन्ड त्यो बाहेक आई थिङ्क मैले मिस वर्ल्ड जितेँ भने अथवा अरूले इन्टरनेसनल प्याजेन्ट जित्नुभयो भने जुन हामीलाई हेरिराख्ने हुन्छ नि जुन जेनरल पब्लिक, उहाँहरूलाई पनि एउटा हुन्छ कि हामीले पनि सक्दो रहेछौँ भन्ने कि इट नट जस्ट इन मिस वर्ल्ड अर एनी अदर इन्टरनेसनल प्याजेन्ट, तर हामी एज अ नेपाली होइन हामीले चाहेको कुरा चाहिँ हामीले गर्न सक्दो रहेछौँ भन्ने एउटा विश्वास चाहिँ आउँछ। सो बेसिकली इट्स फर प्राइड एन्ड इन्सपिरेसन। यस, सो त्यसको लागि पनि गभर्मेन्टले चाहिँ हेल्प गर्नु पऱ्यो भन्ने कुरा। अलराइट, सो अब यहाँको पर्सनल कुराहरू गरौँ होइन, पर्सनल एज इन यहाँको पर्सनालिटी। तपाईँ घरमा पुगिसकेपछि यो क्यामेराहरू अफ मेकअप अफ भइसकेपछि तपाईँ कस्तो मान्छे हुनुहुन्छ? आई एम एन एब्सोल्युट इन्ट्रोभर्ट है। मलाई चाहिँ आम अ नाइट आउल के, मलाई चाहिँ बेलुकाको टाइम चाहिँ आई गेट मोस्ट प्रोडक्टिभ। अनि बेलुका घर गइसकेपछि चाहिँ आई डोन्ट अलाउ एनी वान इन साइड माई रुम। अनि एउटा ठाउँमा बसेपछि बसेँ, बरु म पढ्छु होइन, रिसर्च गर्छु, तर आम अ भेरी प्राइभेट पर्सन घर पुगिसकेपछि चाहिँ। के पढ्न रुचाउनुहुन्छ यहाँले? मलाई चाहिँ पढ्न भनेपछि आई एम अ भेरी क्युरियस पर्सन। अनि मलाई चाहिँ फेरि यो राइटरको यही बुक पढ्नुपर्छ, यही जनराको हुनुपर्छ भन्ने चाहिँ छैन। राइट फ्रम एसेज होइन, कोटेसन्स, अनि जे होस् मलाई चाहिँ नयाँ नयाँ कुरा लर्न गर्न मन लाग्छ। अनि पढ्नमा पनि आई ट्राई कि मैले पढिसकेपछि चाहिँ एट दि एन्ड आई गेट इदर इन्सपायर्ड हुन्छ नि अर आई लर्न समथिङ न्यू भन्ने चाहिँ। अब चाहिँ एकैछिन यहाँको चाइल्डहुडतिर लाग्यो होइन, एज अ चाइल्ड कस्तो हुनुहुन्थ्यो यहाँ? आई वाज अ भेरी क्युरियस, भेरी के भन्छ एकदमै त्यो इन्ट्रोभर्ट नै थिएँ बच्चा बेलादेखि। अनि बच्चा बेलादेखि एकदम एम्बिसियस पनि थिएँ। सो या क्युरियस, एम्बिसियस, अलिअलि एङ्सियस। तपाईँको एम्बिसन कस्तो हुने गर्थ्यो अपार्ट फ्रम मिस नेपाल अथवा पेजेन्ट्री होइन? अरू के कुराहरू चाहिँ सोच्नुहुन्थ्यो तपाईँले? आई रिमेम्बर सानो हुँदाखेरि हजुरबुवाले होइन अरूहरूले पनि के बन्ने भोलि पर्सि भनेर सोद्धा चाहिँ अब जुन हाम्रो कन्भेन्सनल कुराहरू थियो नि त्यति बेलामा त अब डक्टर, इन्जिनियर, पाइलट, टिचर सबै भन्थे। तर डिप डाउन चाहिँ मलाई के थियो भन्दा आई वान्ट टु बी समवन हु इज वर्ल्ड फेमस के, वर्ल्ड फेमस भन्ने चाहिँ एउटा मेरो त्यो दिमागमा थियो। अनि सेलिब्रिटी हुन्छ नि, सबैले चिन्ने मान्छे चाहिँ बन्नु मन थियो। जुन फिल्डमा गए पनि सबैले मलाई चिन्ने मान्छे चाहिँ बन्नु मन छ भन्ने चाहिँ हुन्थ्यो। सो यहाँको 9 इयर्सको प्रिपरेसन होइन, त्यो 9 इयर्सको स्टार्टिङतिर जाउँ न। तपाईँ कति वर्षको हुनुहुन्थ्यो र त्यो बेलाको प्रिपरेसन कस्तो थियो? 9 वर्ष अगाडि त अफकोर्स मान्छे नाइभ हुन्छ होइन, कति कुरा थाहा हुँदैन, बच्चै हुन्छ एक हिसाबले। सो त्यति बेलाको प्रिपरेसन कस्तो थियो? मलाई चाहिँ मैले फर्स्ट टाइम मिस नेपाल लाइभ अब सुनेको त धेरै थिएँ होइन, प्रीति पायल साक्य दिदीदेखि लिएर मालविका सुब्बा दिदी सबैको सुनेको थिएँ। तर सदिक्षा दिदीको पालोमा चाहिँ मैले लाइभ हेरेको थिएँ। आई न्यू समथिङ कल्ड एज मिस नेपाल एक्जिस्टेड बिकज मेरो त बच्चादेखिको ड्रिम थियो, तर त्यस्तो हुन्छ स्टेजमा भनेर थाहा थिएन। अनि त्यो हेरेपछि चाहिँ 2011मा आई थिङ्क म 9 क्लासमा थिएँ अगेन होइन। अनि मलिना दिदी क्राउन हुँदाखेरि साप्ताहिकमा आएको थियो उहाँको फोटो, अनि स्टेसनरीमा चाहिँ सामान किन्न जाँदा देखेको थिएँ। अनि त्यति बेलामा चाहिँ आई वाज लाइक
कस्तो इन्ट्रेस्ट लाग्न थाल्यो कि त्यसपछि चाहिँ मैले फलो नै गर्न थालेँ कन्टेस्टेन्ट्सहरूलाई फलो गर्न थालेँ अनि पत्रिका किनेर ल्याएर कटआउटहरू अनि सानो सानो कुराहरू पनि पढ्न थालेँ अनि त्यसपछि बिस्तारै इन्टरनेट पनि आउन थाल्यो हामीलाई फेसिलिटी भयो इन्टरनेटको अनि अझै बढी रिसर्च गर्न थालेँ कि विनर्सको पर्सनालिटी अनि प्याजेन्ट यो कस्तो खालको प्याजेन्ट हो भनेर सबै कुरा म चाहिँ फेरि हतपत सबै मेरो अटेन्सन स्प्यान एकदम कम छ क्या सबै कुरालाई अटेन्सन चाहिँ दिँदिनँ होइन तर जुन कुराले मेरो अटेन्सन तान्यो नि त्यसपछि चाहिँ आई स्टार्ट डुइङ रिसर्च लाइक एनिथिङ कि सानो सानो डिटेलमा पनि ध्यान दिन्छु सो त्यो चाहिँ एउटा फाइदै भयो मलाई चाहिँ 9 इयर्सदेखिको सो तपाईँ बच्चा बेलादेखि अहिलेसम्मको एउटा कुरा जुन अझैसम्म पनि छ एकदमै जस्ताको तस्तै र एउटा कुरा चाहिँ फिटिकै छैन के हो त्यस्तो बच्चा बेलादेखि बच्चामा यो थियो अहिले चाहिँ छैन एउटा त्यो कुरा अर्को चाहिँ बच्चैदेखि म चाहिँ यस्तो थिएँ र अहिले पनि त्यस्तै छु एउटा त क्युरियोसिटी बच्चादेखि आई रिमेम्बर मैले मेरो टिचरहरूको यस्तो दिमाग खाएको छु क्वेसनहरू सोधेर होइन एकदम मलाई चाहिँ कस्तो हो भने कुनै क्वेसन छ भने सोधिहाल्नु पर्ने क्या कि त आफै आन्सर खोज्ने कि त सोधिहाल्नु पर्ने सो क्युरियोसिटी चाहिँ ममा अझै पनि छ त्यो टिचर्सहरूलाई रिस्पेक्ट होइन त्यो चाहिँ अझै पनि छ नभएको चाहिँ पहिला म एकदम एङ्सियस थिएँ कि एकदम आत्तिने सानो सानो कुराले अहिले चाहिँ कति धेरै स्ट्रगल्सहरू फेस गरेको भएर अहिले चाहिँ जसरी पनि आई गेट थ्रु दिस भन्ने चाहिँ छ ओके सो बिफोर वी मुभ अन टु अनदर सेगमेन्ट तपाईँको एउटा विकनेस जुन तपाईँले भर्खरै मात्र रियलाइज गर्नुभएको छ ओके मसँग यो चाहिँ रहेन रहेछ र यो छैन भनेर पनि थाहा रहेन रहेछ भनेर त्यस्तो कुनै विकनेस छ द्याट यु वान्ट टु वर्क अन द्याट यु रिसेन्टली रियलाइज कि मसँग थिए यो क्वालिटी हुनुपर्छ भनेर सो नट भेरी मच युज टु टेलिङ अबाउट माई विकनेसेस बट आई थिङ्क आई सुड ह्याभ थिक स्किन जस्तो लाग्छ किनकि बिइङ इन द लाइमलाइट होइन आई विल बी गेटिङ अ लट अफ पर्सनल अट्याक्स पनि कि नट जस्ट कन्स्ट्रक्टिभ क्रिटिसिजम बट पर्सनल अट्याक पनि अब कसैले के को कुरा भन्नुहुन्छ कसैले केमा डिजर्भिङ छैन भन्नुहुन्छ एन्ड सम पिपल से द्याट यु हेभ जस्ट लक्ड आउट होइन लकले गर्दा नै भएको बट देन आई बिलिभ लक ह्यापन्स वेन प्रिपरेसन मिट्स अपर्च्युनिटी भन्छ कि सो त्यति बेला चाहिँ म चाहिँ फेरि कमेन्टहरू हेर्छु कि मलाई केही न केही चाहिँ भन्नुभयो राम्रो भने पनि नराम्रो भने पनि म कमेन्ट चाहिँ हेर्छु कि त्यहाँ कति कुराहरू चाहिँ मैले आफूलाई हुन्छ नि सुधार्नु पर्ने पनि देख्छु त्यही भएर हेर्छु अनि त्यति बेला चाहिँ यो कुराहरूले मलाई अफेक्ट हुँदैन भनेर चाहिँ सोध्छु सो आई थिङ्क द्याट वुड बी माई विकनेस अलिक सेन्सिटिभ बी अ लिटल थिक स्किन आई थिङ्क एभ्री वान हेज टु बी अ लिटल थिक स्किन बिकज सोसियल मिडिया अहिलेको टाइममा जसलाई जे पनि भनिदिन भएको छ होइन सो त्यो त सबैले राख्नुपर्ने क्वालिटी आफ्नो जस्तो लाग्छ एनिवेज वी आर इन कन्भर्सेसन विथ मिस नेपाल वर्ल्ड 2020 द भेरी ब्युटिफुल नम्रता श्रेष्ठ अहिलेको लागि लेट्स हेड अन टु दिस कमर्सियल ब्रेक एन्ड वी विल बी राइट ब्याक Welcome back, you guys are watching Know Your Celebs and we are in conversation with Miss Nepal World 2020, Namrata Shrestha. Welcome to the show once again. Thank you so much. It's time for some fun. तर त्यो तपाईलाई नै जान्ने तपाईकै कुराहरू अझै मजाले बुझ्ने अर्को तरिका हो. It's just all about a different presentation. So here are some pictures तपाईकै Instagram, Facebook मात्र नभएर अझ कताबाट dig in गरेर निकालेर लिएर आएको पिक्चर्सहरू छ हैन सो जस्ट रियाक्ट टु इट ओके ओहो यो त एकदम रिसेन्टली मेरो भाइटिकाको हो है अनि मेरो माई ब्रदर इज लाइक उसलाई फोटो खिच्न मन लाग्दैन उसलाई जबरजस्ती तानेर ल्याएर अझ गाला तान्दै खिचेको फोटो हाम्रो चिज हाल्नै पर्छ जस्तो भयो इट्स भेरी क्युट पिक्चर ओहो 2014 आई थिङ्क म स्काउटमा थिएँ नोबेल एकाडेमीबाट अनि हाम्रो त्यति बेला सायद सरसफाइकै के थियो गाई जात्रामा हो कि इन्द्र जात्रामा चाहिँ हामीलाई चाहिँ त्यो सफा गर्नु परेको थियो कि त्यहाँ त अब मेला जात्रा हुन्छ नि त अनि त्यो त्यति बेलाको फोटो चाहिँ एउटा क्यामेरा अगाडि देखेपछि खिचिहालेँ ओके ओहो 2018 सुकुटे बिच त्यहाँ यो चाहिँ कस्तो भन्दा त्यो हात समातेको फोटो एकदम पपुलर छ नि त अनि हामी 3 जना गएको थियौँ म र मेरो दुईटा कलिग्सहरू म्यामहरू गएको थियौँ स्कुलको अनि उहाँलाई चाहिँ जबरजस्ती तानेर मेरो फोटो खिच्दिनु भनेर भोलिपल्ट निस्किने बेलामा चाहिँ खिचेको फोटो थियो एकदम राम्रो आयो यो इन्स्टाग्राममा चाहिँ यो हात कसको हो हैन अब त्यो सबै पुरानो फोटोहरू अब मान्छेहरूले हेर्न थाल्नु भयो हैन यो हात कसको हो के हो बोयफ्रेन्ड हो कि क्या हो भन्ने हुन्छ नि त सो त्यो हात चाहिँ कसको हो भनेर त्यो एकदम सहारा म्याम अहिले भन्नुहुन्छ सहारा कोइराला उहाँलाई जबरजस्ती खिच्न लगाएको फोटो हो यो मैले पनि एकचोटि यस्तै ट्राई गरेको थिएँ तर एकदम नराम्रो आएको थियो मेरो चाहिँ तपाईँको राम्रो आएछ फोटो
त्यो चाहिँ हाम्रो 12 सकेपछि हामीलाई +2 सकेको स्टुडेन्टहरूलाई काउन्सिलिङ गर्नलाई राख्नु भएको थियो हामी 7-8 जना थियौँ अनि जुन हाम्रो ओरिएन्टेसन भएको थियो 11 को लागि ओरिएन्टेसन हुँदा चाहिँ हाम्रो उत्तम सरले चाहिँ हामीलाई त्यो सर्टिफिकेट अफ एक्नोलेजमेन्ट दिँदै गरेको फोटो रमाइलो भएको थियो मेरो कलेजको बेस्ट फ्रेन्ड +2 हुँदाको ज्ञान मन्जरी उसलाई चाहिँ उसको रिसेन्टली बे भयो एन्ड आई कुडन्ट अटेन्ड द्याट है सो यो पिक्चरले चाहिँ एकदम झन् धेरै मिस गरेँ मैले उसलाई रिसाउनु भयो होला रिसाएन बिचरा उसलाई चाहिँ उसले मलाई अहिले होइन उसको खासमा असारमा हुनुपर्ने बिहे थियो लकडाउनले पोस्टपोन भयो उसले मलाई लास्ट इयरदेखि नै त बाहिर त जाँदैनस् नि मेरो बिहेमा आउनै पर्छ है भन्थ्यो हुन्छ हुन्छ भनेरै बसिरहेको थियो तर जानै मिलेन यो पनि आई थिङ्क 11-12 कै हो हामी हाम्रो स्काउटको सरको घरमा थियौँ त्यति बेलामा अनि फोटो खिच्ने बेलामा के गर्ने भयो अनि इट वाज माई आइडिया कि त्यो तीनटा गान्धीको तीनटा एकदम अनि त्यही हो सो द सेकेन्ड लास्ट वान Oh my God, it's such an honor to be sharing the frame with these wonderful women है बच्चैदेखि ग्रुप फोटो मसँग 2011 देखिको कटआउट्सहरू छ के मिस नेपालहरूको मिस वर्ल्डको अनि त्यति बेलामा चाहिँ ग्रुप फोटो देख्दा चाहिँ मलाई के लाग्थ्यो भन्दा म आफै भन्थेँ कि यो इयरको मिस नेपाल यो इयरको मिस नेपाल भनेर अनि एउटा के सोच्थेँ भन्दा अब आउने सानो सानो केटीहरूले चाहिँ हुन्छ नि मलाई हेरेर यो इयरको मिस नेपाल भनेर भन्छ कि ग्रुप फोटोमा जस्तो लाग्छ एन्ड आई एम एक्सट्रिमली अनर्ड एन्ड भेरी ग्रेटफुल द्याट I finally got it. So before we move on to like final picture, I want to play तपाईँलाई सानो गेम खेलाउँछु हैन यो हातमा लिनुस् अनि फ्रम लेफ्ट टु राइट कति फास्ट सबैको नाम भन्न सक्नुहुन्छ प्लिज ओके अश्मी श्रेष्ठ मलिना जोशी वाना मानन्दर ईशानी श्रेष्ठ श्वेता सिंह सुमी खड्का सुगारिका केसी सुबिन लिम्बू उषा खड्की सृष्टि श्रेष्ठ सिताश्मा चन्द सदीक्षा श्रेष्ठ रुबी राणा मालविका सुब्बा निलिमा गुरुङ निरु श्रेष्ठ पुनम घिमिरे पायल शाक्य अनुष्का श्रेष्ठ मी माइसेल्फ निकिता चाण्डक झर्ना बज्राचार्य एन्ड प्रीति सितौला वाउ द्याट वाज अन पोइन्ट एन्ड क्विक सबै रिसर्च गरेर पहिले बस्नु भएको थियो 9 इयर्सको प्रिपरेसन गाइज लेट्स नट अन्डरस्टिमेट द्याट राइट सो यो फाइनल पिक्चर तपाईँले एकदमै एन्टिसिपेट गर्नुभएकै पिक्चर छ होला सो जस्ट गेस के पिक्चर छ होला आई थिङ्क मेरै पिक्चर होला सायद फाइनल नाइटको हो कि शी इज भेरी स्मार्ट थ्याङ्क यू सो फर्स्ट नेम दिमागमा कसको आएको थियो फर्स्ट नेम म गणेश भगवान्लाई एकदम मान्छु मम्मी भन्दा पनि पहिला चाहिँ गणेश भगवान्लाई नै सम्झाएको थिएँ सो गणेश भगवान्लाई सम्झिनु भएको थियो इज देयर एनी पर्टिकुलर रिजन गणेश भगवान्लाई त्यस्तै मान्नुको कारण चाहिँ आई डोन्ट नो सानै बेलादेखि चाहिँ मलाई एकदमै मन पर्थ्यो कि सानो बेलादेखि त मूर्ति हेरेरै हुन्छ नि एकदम मन पर्थ्यो अनि आई हेभ भेरी स्ट्रङ फेथ इन हिम उहाँ मात्रै होइन सबै भगवान् मान्छु म मान्न त तर यु नो त्यो एउटा कनेक्सन हुन्छ सो आई जस्ट थ्याङ्क हिम कि बिकज जति नै मिहिनेत गरे पनि आई वाज रेडी टु नट विन किनकि ग्यारेन्टी त हुँदैन नि त मैले नै जित्नुपर्छ भन्ने पनि थिएन तर मैले मागेको कुरा होइन मलाई यो चाहियो भनेको कुरा चाहिँ आयो सो आइम भेरी All right, you did extremely well, and especially सबैको नाम भनेको you were so quick. Anyways, अब हामी अर्को गेम तर्फ जाँदैछौँ सो यो चाहिँ तपाईँको खालि जस्ट टु चेक यो पर्सनालिटी भनौँ एनिवेज अब हामी अर्को गेम तर्फ जान्छौँ है सो हु इज द वान है तपाईँको चारजना मध्ये चाहिँ चारजना जो विनर्स हुनुहुन्छ होइन यहाँहरू चारजना मध्ये चाहिँ हु इज द नाइभ वान Shimal. The drama queen. No, Sandhya. No, not me, Sandhya. Okay, the funniest. Funniest one Sandhya ne. The witty. Witty in a good sense is Supriya. She's very smart. The punctual one. Me. Man Shimal. Okay, the messy one. Shimal. Not that messy. तर ऊ चाहिँ मेरो रूममेट भएर म पनि सँगसँगै मेसी नै छु तर we both are messy नै. The straightforward. I think Sandhya. Sorry, say Sandhya, so she's everything. The prepared, organized one. अलिअलि मेसी तर लाइक अर्गनाइज पनि त्यही अनुसारको. The anxious one, panic भइहाल्ने, anxious भइहाल्ने. Yeah? Yes. जति prepared त्यति नै anxious. हजुर, something might go wrong भन्ने आयो. The calm one. काम चाहिँ आई थिङ्क हामी चारैजनामा अलिअलि क्वालिटी चाहिँ छ इट्स नट द्याट एकजना नै
सबैभन्दा बढी चाहिँ कोमा छ बडी मान्छेहरूले भन्दा चाहिँ दे से द्याट आई लुक भेरी काम एन्ड कम्पोज बट आई थिङ्क सन्ध्या उसले चाहिँ एकदम राम्ररी मजाले लिइदिन्छ कि कुराहरू द टलेस्ट हुज द टलेस्ट चारजनामा अगेन मी अलिकति आई एम द टलेस्ट ओके सो प्रायः चाहिँ सन्ध्या सबै नै सन्ध्या होइन अनि अलिअलि चाहिँ 2-3जनाको नाम यहाँहरूको पनि नाम आयो ओके सो अर्को रहेको छ दिस अर द्याट यसमा एकदमै जेनरल क्वेसनहरू मात्रै छ ट्याटु अर पियर्सिङ नन बीच अर माउन्टेन्स बीच हिल्स अर फ्ल्याट्स फ्ल्याट्स विन्टर अर समर समर एनी टाइम पानीपुरी or momo? पानीपुरी Yes. Yes. You just broke so many hearts, so many Nepali hearts. Movie or books? Both depends on my mood. Okay. Last but not the least, Instagram or Facebook? Instagram. Okay. As of now. So you are an absolute like a performer, right? Okay. So at the end. So के भन्न चाहनुहुन्छ यहाँलाई जतिजनाले पनि हेरिराख्नु भएको छ what you want to say to all your fan followers जो पनि to be followers सबैलाई First of all thanks to you हैन for inviting me and I had a great time here अनि जतिजनाले पनि मलाई हेरिराख्नु भएको छ all I want to say is you know जति पनि माया गरिदिनु भएको छ हैन मैले कति इन्स्टाग्राममा फेसबुकमा मेसेजहरू आइरहेको हुन्छ कङ्ग्रेचुलेसन्स बेस्ट विसेस फर मिस वर्ल्ड अनि कतिजनाले चाहिँ तपाईँको यो सुधार्नुपर्छ है भन्नुभएको छ एन्ड आई एम अलवेज ओपन टु द्याट मलाई अझै भनिदिनुहोस् होइन के कुरामा चाहिँ मैले सुधार ल्याउनुपर्छ एन्ड त्यो कुराहरू चाहिँ भनिदिनु होला थ्याङ्क यू सो मच फर यर सपोर्ट किप सपोर्टिङ बिकज इन्टरनेसनल पेजेन्टमा हामी चारैजना विनर्सलाई त्यो सपोर्ट चाहिँ एकदमै धेरै चाहिन्छ एन्ड किप सपोर्टिङ किप लभिङ एन्ड स्टे सेफ All right, before we say goodbye, यहाँलाई चाहिँ रोयल एम्पायर बुटिक होटलको तर्फबाट गिफ्ट Thank you so much. Thank you, Royal Empire. Thank you.